नमस्कार। यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। आजको यक्ष प्रश्नमा हामी लुम्बिनी प्रदेशका मुख्यमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति सदस्य शङ्कर पोखरेललाई यक्ष प्रश्न सोध्छौं। खास गरी पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी नेकपा आधिकारिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा, वैधानिक रूपमा विभाजित छैन, तर दुई पक्ष खास गरी प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र माधव नेपाल पुष्पकमल दाहाल पक्षका बीचमा अहिले जो प्रकारको जुहारी सडकमा, सञ्चार माध्यममा र सामाजिक सञ्जालमा देखिएको छ, यसले हिजो उहाँहरू एउटै घरमा एउटै थालमा बाँडेर दाल तिउन गरिरहनु भएको थियो, कसरी पत्याउने? साँच्चै जो अवस्था सृजना भएको छ, अदालतले एउटा फैसला गर्ला अनि निर्वाचन आयोगले पनि गर्ला, तर दलहरूमा किन संवैधानिक निकायप्रति, अङ्गप्रतिको विश्वास टुटेर गएको छ अनि सत्ता आफै यति बेला सडकमा झरेर किन आमसभामा, सडकमा मध्यरातमा गुडेका बख्तरबन्द गाडी अनि त्यसै गरी प्रधानमन्त्रीले जलारीका लागि दिने भनेको पैसामाथि किन यति धेरै प्रश्न? आज हामी यिनै प्रश्न लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई सोध्छौँ। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। सबभन्दा पहिले तपाईँले अलि धेरै हिँड्नुपर्ने भएको भए जुत्ताको तलुवा फटाउनुहुन्थ्यो, तथापि मुख्यमन्त्री हुनुहुन्छ, गाडीमै आउजाउ गर्नु पर्यो। बुटोलबाट काठमाडौँ, काठमाडौँमा पनि बालुवाटार, खुमलटार, बालकोट, भैँसेपाटी, यो जो प्रकारको तपाईँको निरन्तर वैशाखदेखि पुससम्म एक प्रकारको गतिशीलता थियो, अन्तमा त्यो चाहिँ परिणाम शून्यमा गएर परिणत भयो। त्यसले के महसुस गराउँछ तपाईँलाई चाहिँ? त्यो प्रयास अहिले शून्य देखिएको हो, भविष्यमा त्यसका परिणामहरू देखिन्छन्। किनकि नेपालको कम्युनिस्ट आन्दोलन सधैँभरि विभाजित अवस्थामा रहिरहन सक्दैन, फेरि त्यो संवादको प्रक्रियामा जोडिन्छ र हिजोका प्रयासहरूको सान्दर्भिकता, औचित्य मान्छेले महसुस गर्दै जान्छन् र भोलि फेरि प्रमाणित हुन्छ। त्यस अर्थमा म चाहिँ त्यसलाई निरर्थक यात्रा ठान्दिनँ। तपाईँको बुझाइ चाहिँ फेरि पनि केपी शर्मा ओली, तपाईँहरू र पुष्पकमल दाहाल, माधव नेपालहरू एकै ठाउँमा एउटै कम्युनिस्ट यात्रामा जाने सम्भावना अझै बाँकी छ? म व्यक्तिका सन्दर्भका बारेमा व्यक्ति यताउता हुन सक्छ, तर आन्दोलन फेरि जोडिन्छ, व्यक्तिमा जोड नदिउँ। तर तपाईँले हेर्नुभयो भने यसरी यति ठुलो भङ्गालोको रूपमा नेपालमा कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा उभिनका लागि जति दशक लाग्यो, अब फेरि पनि त समय लाग्छ। त्यस्तो त हुन्छ। जस्तो कि म तपाईँलाई बताउँ, माओवादी आन्दोलन र नेकपा एमालेको जनताको बहुदलीय जनवादको एउटा जुन वैचारिक धार थियो, त्यसका बीचमा एकता हुन्छ भनेर मान्छेले विश्वास गरेका थियो र थिएन। एक प्रकारले भन्दाखेरि अब हिजो शस्त्र द्वन्द्वका समयमा नेकपा एमालेका सयौं कार्यकर्ताहरू चाहिँ अनाहकमा ज्यान गुमाउनु बाध्य भए, किनकि वैचारिक रूपमा असहमत भएकै कारणले गर्दाखेरि ज्यान गुमाउनु बाध्य भए। त्यसका बावजुद पनि कम्युनिस्ट आन्दोलनको एकताका लागि तिनै बलिदान भएका परिवारहरूले पनि एकतालाई स्वागत गरेकै हो नि, गरे होइन र? एक प्रकार अन्तरसङ्घर्षको पक्ष कति जटिल थियो भन्ने कुरा हत्या समेत भयो, तर मुलुकको भविष्यको प्रश्न कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हत्या हिंसाको परस्परको द्वन्द्वबाट फेरि एकतातर्फ हामी प्रवेश गऱ्यौँ भन्नुको अर्थ आज जे सडकमा जुहारी चलिरहेको छ त्यो के हो भन्ने कुराका सन्दर्भमा हेर्दाखेरि धेरै अराजनीतिक कुरा देख्छु म चाहिँ। किन त्यहाँ राजनीतिक सिद्धान्तको बहस, विचारको बहस, तथ्यहरूको प्रक्षेपण, तथ्यहरूमाथि संश्लेषण त छैन। एक प्रकारले भन्ने हो भने आफ्ना कुरालाई जस्टिफाई गर्नका लागि अब अरूलाई खसाल्ने तरिकाहरू नै ज्यादा, विभिन्न प्रकारका आक्षेप लगाउने तरिकाहरू नै ज्यादा प्रयोग भएका छन्। त्यसका बावजुद पनि फेरि के हुन्छ भन्दाखेरि रियलाइजेसनको प्रक्रिया त सुरु हुन्छ नि त, नहुने कुरा त छैन। तर त्यसका लागि एउटा यस्तो समय लाग्ला मुख्यमन्त्रीज्यू, जति बेला आइपुग्दाखेरिमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन या कम्युनिस्टहरूको भविष्य चाहिँ फेरि पनि निर्माण गरेर यो ठाउँमा पुग्नका लागि त दशकौँ कुर्नुपर्ने अवस्था। मलाई त त्यस्तो लाग्दैन। फेरि मान्छेलाई के लाग्छ भन्दाखेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नै मुलुकको भविष्य निर्माणको नेतृत्व गर्नुभएको थियो भन्ने कुराको जनताको रियलाइजेसन भयो भने त मूल पार्टीका रूपमा केपी शर्मा ओलीको नेतृत्वको पार्टी नै स्थापित भइहाल्छ। अर्को पक्ष चाहिँ हामीले गल्ती गऱ्यौँ भन्ने रियलाइजेसन गर्न सुरु गर्छ चुनाव पछाडि, त्यसपछि एकताको प्रक्रिया फेरि अगाडि बढ्छ।
तपाईले भनेको अब एउटा चुनाव हुन्छ, त्यो चुनावमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको जहाँ तपाईहरू पनि हुनुहुन्छ त्यो कम्युनिस्ट पार्टीले विजय हासिल गर्छ या बहुमत र सरकार बनाउँछ अनि उहाँहरू लत्रिएर आउनुहुन्छ। लत्रिएर भएर रियलाइजेसन गर्नुहुन्छ। जनताले चाहिँ हाम्रो कुरा विश्वास गरेन, हामी गलत रहेछौँ भन्ने कुरा त जनमतबाट प्रकट हुन्छ। जसै विगतमा माले एमाले विभाजनका समयमा पनि त त्यस्तै भयो नि। फुट्दाखेरि त मालेतर्फ जाने नेताहरू धेरै सिनियर नेताहरू हुनुहुन्थ्यो, ठुलो ऊर्जा थियो, उत्साह थियो, उहाँले पनि आमसभा ठुलै गर्नुभएको थियो, ठुलै आमसभा गर्नुहुन्थ्यो, आवेग उत्तेजना पनि राम्रै थिए। तर चाहिँ जनताले विश्वास गरेन। विश्वास नगरेपछि वास्तवमा हामीले जे मुद्दा उठाएका थियौँ जनताले त्योभन्दा बढी चाहिँ एकता खोज्दो रहेछ, बलियो पार्टी खोज्दो रहेछ भन्ने कुराको रियलाइजेसन भएपछि फेरि एकता भयो। अहिले पनि भएको त्यही हो। अहिले भएको के हो भन्दाखेरि यथार्थतामा जनताले स्थायित्व खोज्यो, जनताले समृद्धि खोज्यो, नेताहरूले व्यवस्थापनमा जोड दिनुभयो। व्यवस्थापनमा चाहिँ कमरेड केपी शर्मा ओलीले चाहिँ रुचि देखाउनु भएन, कुरा त्यही त हो। अर्थात् उहाँहरूको कुरा सुन्नु भएन, उहाँहरूले सुन्नु भएन त नभनौँ, किनकि अब एक पाखे रूपमा अगाडि बढ्नु, उहाँहरूले चाहे जस्तो व्यवस्थापनका लागि उहाँ तयार हुनु भएन, कुरा त्यति हो होइन। अब यसलाई चाहिँ तपाईँ जे कलेबरमा विश्लेषण गर्नुहोस् होइन। मुख्य कुरा के हो भन्दाखेरि उहाँले स्थायित्व र समृद्धिको मुद्दालाई जोड दिनुभयो। नेपालको राजनीतिले चाहिँ नेताको व्यवस्थापनमा चाहिँ लामो समय अस्थिरताभित्र व्यवस्थापन प्रधान बनेको थियो। त्यो चिजको हकदाबी उहाँहरूले गर्नुभयो। त्यो चिजलाई सम्बोधन गर्ने कुरामा चाहिँ प्रधानमन्त्री चाहिँ सफल देखिनु भएन, कुरा त्यति हो। एउटा बुझाइमा सबभन्दा बढी तपाईँहरूका बिचमा हुन त अहिले तपाईँले पनि भन्नुभयो, देखिएको पनि त्यही छ, छर्लङ्ग सडकमा जे प्रकारका भाषा भावभङ्गी र जे प्रकारका आक्षेपहरू प्रयोग भइरहेका छन् यसले त जुगौँ जुगसम्म सन्तति पनि एकै ठाउँमा बसेर सँगै एउटै भान्सामा खान नसक्ने जस्तो देखिन्छ। तथापि तपाईँले के भन्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली या हामी जहाँ उभिया छौँ त्यो मूल बङ्गाल हो, मूल पार्टी हो, उहाँहरू भोलि आत्मसमीक्षा गरेर हामी कहाँ आइहाल्नुहुन्छ नि भन्नुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भने चोइटिएर जानेहरू माफी माग, आजको दिनमा जनअभिमतको या पार्टीको अभिमतलाई अपमान गर्नेहरू माफी माग र तिमीहरू आऊ, होइन भने तिमीहरू सकिन्छ। जनमतमा नजाँदासम्म हरेकले आफूलाई बलियो दाबी गर्न पाउँछ, किनकि यो त फेरि लोकतन्त्रको विशेषता नै हो होइन। अब तीनवटा प्रधानमन्त्री भएको पार्टीले हामी बलिया छौँ, जनतामा हाम्रो जनमत राम्रो छ भनेर भन्न पाउनु स्वाभाविक हो जस्तो लाग्छ मलाई। त्यसलाई म अन्यथा ठान्छु। मैले जनअभिमतको प्रश्नमा बढी घोत्लिने भन्दा पनि तपाईँहरूको पार्टीभित्रको संरचनामा आज अङ्कगणितीय रूपमा विश्लेषण गर्दा पनि चोइटिएको त तपाईँहरू जस्तो लाग्दैन। अङ्कगणितको कुरामा के हुन्छ भने अङ्कगणित भने त पार्टी क्याडर हो होइन। पार्टी क्याडर कसका पक्षमा छन् भन्ने कुरा प्रकट भएकै छ। अहिले हामी सङ्क्रमणकालमा थियौँ, पूर्व एमाले कसको पक्षमा छ भन्ने कुरा पनि प्रकट भएकै छ होइन। पूर्व एमालेको नेतृत्वलाई प्रचण्ड कमरेडको आडमा विस्थापन गर्न खोजियो, बगावत त्यसैको हो। अब यसलाई अन्यथा रूपमा भन्नुपर्ने कुनै जरुरी छैन होइन। र एकताका बेलाको मुख्य नेतृत्वलाई हटाउन खोज्ने कुरा चाहिँ एकता महाधिवेशन पूर्व चाहिँ एकता विरुद्धको षड्यन्त्र हो। त्यो काम कमरेड पुष्पकमल दाहाल प्रचण्डबाट भयो। वास्तवमा उहाँले चाहिँ द्वन्द्वकालीन राजनीतिको उपयोगको राजनीति प्रयोग गर्न खोज्नुभयो। उहाँको एउटा चर्चित भनाइ थियो ढाडमा टेकेर टाउकोमा हिर्काउने। उहाँले चाहिँ माधव नेपालको ढाडमा टेकेर केपी ओलीलाई हिर्काउन खोज्नुभयो, तर त्यो सफल हुनु भएन र आज उहाँ सडकमा पुग्नु भएको छ होइन। सधैँभरि एउटै नीति सफल हुन्छ भन्ने कुरा राजनीतिमा हुँदैन भन्ने कुरा उहाँले बुझ्न सक्नु पर्थ्यो भन्ने मलाई लाग्छ होइन। त्यो बुझ्न नसक्दाको परिणाम चाहिँ आजको घटनाक्रम हो भन्ने मलाई लाग्छ। उहाँका लागि एकताबद्ध पार्टी चाहिँ उहाँका लागि सुरक्षित थियो। उहाँले एकताको बाटो छोड्नु हुँदैन थियो। एकताको बाटो समाउनु भनेको चाहिँ दुईटा पार्टीका मुख्य नेताहरूलाई परस्परमा विश्वास गरेर जाने कुरा थियो। त्यो कुरा पुष्पकमल दाहाल प्रचण्डले एकता गर्दा जुन भावमा एकता गर्नुभयो त्यसलाई उहाँले बोक्न सक्नु भएन। तपाईँ त राजनीतिक प्राणी हो हजुर होइन। राजनीतिमा नेपालको राजनीतिमा किन यति धेरै गौड भएर गयो फरक कुरा हो। अन्यथा राजनीतिभित्र नैतिकता भन्ने महत्त्वपूर्ण कुरा हुन्छ होइन। के अर्थमा पार्टीको सबै अङ्गमा, पार्टीको सबै तहमा म अल्पमतमा परेको छु भने पछाडि सबै तहमा कसरी भन्नुहुन्छ? महाधिवेशनलेबाट निर्वाचित गरेको नेतृत्व महाधिवेशनमा महाधिवेशन त 5 वर्षलाई हुन्छ सर, जति वर्षका लागि हुन्छ। एमालेको महाधिवेशन होइन, म तपाईँलाई भन्छु, आखिर हामीले दुईटा पार्टीको एकता गरे हो नि। दुईटा पार्टीको चाहिँ केन्द्रीय कमिटीले म्यान्डेट दिए हो नि। के होइन भन्दाखेरि नेकपाको कमिटीले चाहिँ एकता गरे त होइन। एकता गरेको नेकपा एमालेको केन्द्रीय कमिटी र नेकपा माओवादीको केन्द्रीय कमिटीले एकता गरेको। तिनीहरूको आफ्नो खालको लिगासी के हो भन्दाखेरि महाधिवेशनको सुप्रिमेसीको लिगासी हो। प्रचण्ड पनि महाधिवेशनको अध्यक्ष हो र केपी शर्मा ओली पनि महाधिवेशनको अध्यक्ष हो। त्यो अध्यक्षलाई नेकपाको महाधिवेशनले विस्थापित गर्थ्यो नि, त्यसलाई अन्यथा गर्न मिल्छ?
हैन मैले केपी ओलीको चाहिँ नैतिकताको प्रश्न सोधेको केपी ओलीको नैतिकताको प्रश्न उहाँ चाहिँ त्यो राजनीतिक आजको दिनको जुन प्रकारको चाहिँ धमिलोपन छ त्योभन्दा माथि सोच छ सफा कमलको फूल एउटा कुरा स्वार्थसँग सम्झौता चाहिँ माथि उठ्ने कुरा होइन स्वार्थलाई पराजित गर्ने कुरा माथि उठ्ने कुरा हो तपाईँ के भन्दै हुनुहुन्छ भन्दाखेरि स्वार्थसँग सम्झौता गर्नु पर्थ्यो स्वार्थसँग पराजित हुनु पर्थ्यो भन्ने खालको कुरा कम्युनिस्ट आन्दोलनको हितमा हुन्थ्यो म स्वार्थको कुरा गरिरहेको छैन म कम्तीमा पनि नैतिकता देखाउने कुरामा कसैले उदाहरणीय बनोस् भन्न मात्र खोजेको सुन्नु न महाधिवेशनको सुप्रिमेसीका पक्षमा उभिने कुरा गलत कुरा हो र तर आज त्यसैका कारण पार्टी फुट्यो त्यसको त अपजस्ता भोग्नु पर्यो नि त्यही भएर त त्यो पार्टी फुटाउने पक्ष गलत हो भन्दैछौँ नि त हामी महाधिवेशनको सुप्रिमेसीलाई नमानिकन चाहिँ केन्द्रीय कमिटीबाट अध्यक्ष बदल्न खोज्ने दलभन्दा बाहिरबाट प्रधानमन्त्री बदल्न खोज्ने कुरा चाहिँ दलीय पद्धति र अनुशासनका विरुद्धको काम हो त्यस अर्थमा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले जे गर्नुभयो कम्युनिस्ट आन्दोलनको विरुद्धमा छ भने हो एउटा प्रसङ्ग चाहिँ भनिदिनुहोस् त किनभने अन्तिम पटक सम्भवतः पार्टी विभाजनको लागि मुख्य कारक मानिएको संसद विघटन योभन्दा अगाडि फेरि पनि पार्टी एक ठाउँमा बस्नुपर्छ भनेर खुमलतार पुग्ने महत्त्वपूर्ण पात्र हो तपाईँ जाँदा यो छनक यो दुर्घटनाको छनक त देख्नु भएको थियो होला रोक्नका लागि तपाईँले प्रयास किन नगरे होइन म चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि त्यो दिन बिहान म चाहिँ पुष्पकमल दाहाल प्रचण्डको निवासमा पुगेका थिएँ अब हामी तीनजना बसेर छलफल गरे आउँ जनार्दन शर्मा हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो म थिएँ मैले पार्टीभित्र उत्पन्न भएका सबै जटिलताहरूको कुरा गरिकन चाहिँ अब अलिकति एक कदम पछाडि तपाईँ पनि हट्नुहोस् एक कदम पछाडि प्रधानमन्त्री पनि हट्नुपर्छ भनेर प्रस्ताव राखेँ र मैले उहाँलाई के भने भन्दाखेरि तीनवटा विकल्पको कुरा गरेँ एउटा मात्रै विकल्पका कुरा थिएनन् तीनवटा विकल्पको कुरा गरेँ र मैले के भने भन्दाखेरि एकता तपाईँहरू दुईजनाले गरे हो तपाईँहरू दुईजनाकै बिचको सहकार्यबाट नै एकता सफल हुने हो तपाईँहरू नायक हुने कुरा भनेको एकताको सफलतामा हो एकता असफल हुँदाखेरि तपाईँहरूमाथि प्रश्न उठ्छ त्यस अर्थमा यसलाई सफल पार्नका लागि 26 गतेकै सहमति जुन हामीले स्थायी कमिटीबाट गरेका थियौँ त्यो सहमतिमा के कुरा स्पष्ट पार्नुपर्छ हामी पार्न तयार छौँ तर चाहिँ त्यही बाटो हिँडौँ चैतमा अधिवेशन गरौँ भनेर भने उहाँले चाहिँ चैतमा अधिवेशन गर्न सम्भव छैन भन्नुभयो के कारणले भने मैले उहाँले चाहिँ सदस्यता नवीकरण गर्न सम्भव भएन भन्नुभयो त्यसै मैले विकल्प के सुझाएँ भन्दाखेरि ल पार्टी सदस्यता नवीकरण अहिले सम्भव छैन भन्ने यो असम्भव भएको पनि तपाईँहरूका कारणले हो किन मैले त लुम्बिनी प्रदेशमा त सबै काम गरिसकेका छु जब लुम्बिनी प्रदेशमा हुनसक्छ भने अन्यत्र हुन सक्दैन भन्ने त मलाई लाग्दैन तपाईँहरूले नचाहेर नभएको तपाईँहरूले रोकेका कारणले रोकिया हो जब मौका हुन्छ भने अन्यत्र नहुने कुरा कसरी हुनसक्छ भन्ने खालको तर्क गरेँ तर उहाँले चाहिँ अब जे भए पनि अब सबैतिर नगरिकन त नहुने भयो अरूले मान्दैनन् भन्नु एउटा प्रस्ताव त्यसपछि मैले होइन त्यही कुराको विकल्प मैले दिएँ मैले के भने त्यसो भए जिल्ला कमिटीहरू त गठन भएको छन् सहमतिमै गठन भएको छन् त्यसै जिल्ला कमिटीको प्रतिनिधित्व गराउने गरी विशेष महाधिवेशन आयोजना गरौँ त त्यसले अब नीतिको कुरा त फरक अधिवेशनको आयोजना गरौँला तर नेतृत्वका हकमा चाहिँ जिल्ला कमिटीबाट प्रतिनिधित्व गराइएको चाहिँ प्रतिनिधि मार्फत चाहिँ नेतृत्व परिवर्तनको बाटोमा जाउँ त भनेर भने उहाँले चाहिँ त्यो सम्भव छैन भन्नुभयो त्यसपछि उहाँको रुचि केमा छ भन्ने कुरा मैले बुझ्दै आएको थिएँ मैले के भने तपाईँजीमा अध्यक्ष एकल अध्यक्ष हुने चाहना चाहिँ एक हदसम्म छ तर त्यो तपाईँको प्राथमिकता होइन तपाईँ प्रधानमन्त्री हुने दाउमा हुनुहुन्छ जुन बाटोबाट हिँड्न खोज्दै हुनुहुन्छ प्रधानमन्त्री तपाईँको हातमा पर्नेवाला छैन यो बाटो हिँड्दै नहिँड्नुहोस् केपी ओलीसँग सम्बन्ध सुधार गर्नुहोस् र चुनावी सरकारको नेतृत्व गरेर चुनावको तयारीमा जुट्नुहोस् तपाईँको एउटा धारणा छ केपी ओली भन्दा चाहिँ हामी लोकप्रिय छौँ केपी ओलीले पार्टीलाई चाहिँ अलोकप्रिय बनायो भन्ने चिन्ता छ सरकारलाई पनि पार्टीलाई पनि अलोकप्रिय बनायो भन्ने चिन्ता छ त्यस अर्थमा चाहिँ मत के ठान्छु भन्दाखेरि तपाईँहरूभन्दा केपी ओली नै लोकप्रिय हुनुहुन्छ जनतामा मेरो बुझाइ र विश्वास छ तर तपाईँहरूकै कुरा मान्ने हो भने एउटा बाटो छ त्यसो भए चाहिँ तपाईँ लोकप्रिय हुनुहुन्छ तपाईँकै नेतृत्वमा चुनावमा जाउँ त पार्टी एकताको रक्षा गरौँ चुनावी सरकारको प्रधानमन्त्री चाहिँ उहाँलाई दिने त्यो हिसाबले म प्रधानमन्त्रीसँग कुरा गर्छु भनेर भने उहाँले भन्नुभयो त्यति लामो समय पर्खिन सकिँदैन यति तिनटै प्रस्ताव उहाँलाई होइन अर्को कुरा पनि गर्दैछु म चाहिँ त्यसपछि मैले उहाँलाई के भने त्यसो भए एउटा चाहिँ तेस्रो विकल्पमा पनि जाउँ त भने मैले त्यो विकल्प के थियो भन्दाखेरि तपाईँ केपी ओली स्वीकार नगर्ने तपाईँले केपी ओलीलाई त्यति गम्भीर आरोप लगाएर चाहिँ अभियुक्त बनाउने यस्तो अवस्थामा केपी ओलीले तपाईँलाई प्रधानमन्त्री स्वीकार गर्ने सम्भावना त छैन त्यसै तेस्रो व्यक्तिमा जाउँ त उहाँले एकपटक भन्नु पनि भएको छ
वामदेव गौतम चाहिँ समकालीन मध्य प्रधानमन्त्री हुन पाउनु भएको छैन। वैशाखकै प्रसङ्ग हो। त्यस अर्थमा चाहिँ वामदेवलाई सबभन्दा सुरक्षित निर्वाचन क्षेत्रहरू खोज्नुहोस् तपाईँहरू, दुईटा अध्यक्ष मिलेर त्यहाँ वामदेवलाई उम्मेदवार बनाऊ, चुनाव जिताएर ल्याएर उहाँलाई प्रधानमन्त्री बनाऊ। वामदेव प्रधानमन्त्री भएपछि केपी ओली र तपाईँको बिचका झगडा पनि अन्त्य होलान्, किनकि यो झगडा भनेको प्रधानमन्त्रीको कुर्सीका लागि हो। त्यस अर्थमा पार्टी एकता जोगाउनका लागि यो भए पनि मान्नुहोस् न त भनेर भने। त्यसमा जनार्दनको पनि सहमति थियो, तर उहाँले त्यो कुरा पनि मान्नु भएन र वामदेवलाई चाहिँ कहीँ चुनाव जिताउन सकिँदैन, यो वाहियात प्रस्ताव भन्न थाल्नुभयो। त्यसपछि तीनवटै विकल्पमा उहाँले चाहिँ असहमति जनाइसकेपछि अब पार्टी दुर्घटनामा जान्छ भन्ने कुरा गरिसकेपछि मैले उहाँलाई के भने भन्दाखेरि, ठिक छ तपाईँले अब पार्टी एकता जोगाउनका लागि अझै गम्भीरतापूर्वक सोच्नुहोस्, तर दुईटा काम तपाईँले नगर्नु होला भने मैले, किन त्यसले दुर्घटना हुनसक्छ भने। एउटा चाहिँ केपी ओलीमाथि लगाएको अभियोगलाई चाहिँ निर्णयमा पुर्याउने कोसिस गर्नुभयो भने त्यस्तो अवस्थामा प्रधानमन्त्रीले कुनै पनि कदम चाल्न सक्नुहुन्छ, किनकि तपाईँको जुन प्रस्ताव छ त्यो रूपान्तरणकारी प्रस्ताव होइन, निषेधकारी प्रस्ताव हो। नेपालको राजनीतिमा निषेध गरेर चाहिँ पार्टी एकता जोगिया इतिहास छैन, यो कुरा ख्याल गर्नुहोस्। उहाँले के भन्नुभयो भने हामी कहाँ त पहिलेदेखि हामीले यस्तो चाहिँ बहस त गर्दै आएका छौँ भनेर तर्क गर्नुभयो। मैले बहस गरेर के भएको छ, परिणाम के छ भन्ने कुरा हेर्नुहोस्। बहस त गर्नुभयो, बाबुरामसँग बहस गर्नुभयो, बाबुराम बाहिर जानुभयो, त्यसपछि वैद्यसँग बहस गर्नुभयो, बाबुराम वैद्य बाहिर जानुभयो, विप्लव बाहिर जानुभयो। र इतिहासकै कुराकानी गर्ने हो भने निर्मल लामालाई मोहन विक्रमले आरोप लगाउनु भयो, निर्मल लामा र मोहन विक्रम अलग हुनुभयो, मोहन विक्रमलाई मोहन वैद्यले आरोप लगाउनु भयो, मोहन विक्रम वैद्य अलग हुनुभयो भन्दाखेरि यो निषेधकारी आरोप लगाउने कुरा चाहिँ कम्युनिस्ट आन्दोलनका लागि चाहिँ हितकर छैन, तपाईँले फिर्ता लिनुहोस् भने उहाँले मान्नु भएन। त्यही मैले के भने भन्दाखेरि त्यसो भने दलभन्दा बाहिरबाट तपाईँहरूले अविश्वासको प्रस्ताव ल्याउने जुन कोसिस गर्दै हुनुहुन्छ त्यसलाई रोक्नुहोस्। त्यो काम गर्नुभयो भने त्यो एकता भङ्ग भएको मानिन्छ भने लगतै मसँग त्यो पनि मान्नु भएन र मसँगको संवादको लगतै उहाँले माधव नेपाल र उहाँ चाहिँ बस्न थाल्नुभयो। त्यसपछि उहाँहरू चाहिँ अविश्वासमा जाने भन्ने खालको कुरा आएपछि स्वाभाविक रूपमा चाहिँ अब प्रधानमन्त्री नेतृत्व, पार्टी एकताको रक्षा, पार्टीको रक्षाका लागि चाहिँ प्रतिनिधि सभा चाहिँ विघटन गर्नु आवश्यक ठानियो, विघटन भयो। तपाईँले पुष्पकमल दाहाल प्रचण्डको संवाद या त्यहाँको अवस्था, तपाईँको प्रस्ताव र उहाँले अस्वीकार गरेको कुरा त भन्नुभयो, तपाईँले भन्नु पनि भयो तपाईँले यसो यसो गर्दा दुर्घटना हुनसक्छ, कम्युनिस्ट पार्टी फुट्न सक्छ, देशलाई घाटा हुन्छ, नेतालाई घाटा त भयो नै। त्यही कुरा संसद विघटन गर्दा जनमतको अपमान हुनसक्छ, संसद विघटन गर्दा स्थायी सरकारप्रतिको जनताको आस्था टुट्छ, या हामी अझ अलोकप्रिय हुन्छौँ। यो कुरा चाहिँ प्रधानमन्त्री अर्को पार्टी अध्यक्षलाई चाहिँ किन नभन्नु भयो? भनेको हो, भनेर चाहिँ यहाँसम्म ल्याइयो नि, अन्तिम अवस्था विघटन होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि विकल्प हुन्जेलसम्म चाहिँ त्यो बाटो हिँड्नु हुँदैन भनेर उहाँलाई रोकेर राखे हो। तपाईँले राजीनामा दिँदा सबै चिज सल्टिन्छ चाहिँ कहिले भन्नु भएन? त्यो त मैले भएन, किनकि त्यो चाहिँ पार्टी मान्यताको विपरीत हुन्थ्यो। मैले किन भन्ने त्यो कुरा 56 सालमा बहुमत जसका नाममा देखाएर ल्याइएको थियो, जसरी जितिएको थियो पर्साबाट, कृष्णप्रसाद भट्टराईमाथि त 10 महिनामा अविश्वासको प्रस्ताव आएको थियो। त्यही भएर त कङ्ग्रेस कमजोर भयो नि। त्यो इतिहासको विश्लेषण गर्नु पर्दैन। मैले त त्यही भन्ने गरेको छु, नेपाली काङ्ग्रेसले ऐतिहासिक भुल गरेर कङ्ग्रेस कमजोर भयो। जनतामा जाँदा एउटा अनुहार देखाउने, जनताबाट चाहिँ प्राप्त भएको म्यान्डेटको अपहरण गरेर अर्कालाई प्रधानमन्त्री बनाउने स्वीकार्य हुन्छ। मैले त त्यही भने, पुष्पकमल दाहाल प्रचण्डलाई पनि त्यही भनेर त उहाँलाई चाहिँ आलो पालो फिर्ता गर्न लगाएको हो। तपाईँले यो संसद विघटन चाहिँ अन्तिम अपरिहार्य अस्त्र हो जस्तो लाग्छ मनबाटै? बाध्यात्मक कदम हो, कुनै लोकप्रिय कदम होइन। लोकप्रिय भाषण फरक कुरा हो क्या, तर अन्तर्मनले चाहिँ के भन्छ? त्यही भन्छु, बाध्यात्मक कदम हो, लोकप्रिय कदम होइन। किनकि 5 वर्षका लागि हामी जनतामा गएका थियौँ। 5 वर्षसम्म चलाउने कुरा चाहिँ नेतृत्वको चाहिँ भूमिका हुन्थ्यो, चलाउन सकिएन, जनतामा चाहिँ क्षमा याचना गरेर चाहिँ जानुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। संसद विघटन गर्नु अघि तपाईँलाई एउटा शब्द प्रयोग गर्नुभएको थियो, सोची बुझी गर्नुभएको हो। त्यति बेला माओवादी निकटको प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो फागुनमा, होइन? भने जस्तै अहिले पनि बालुवाटारले चाहिँ सबैतिर सिन्डिकेट मिलाएर भागबन्डा दिएर होस् या प्रभावमा पारेर निर्वाचन आयोगदेखि के ठाउँमा, होइन, सबै आफ्नो पक्षमा पारेर मात्रै यो कदम चाल्यो हो। मलाई त्यस्तो लाग्दैन, किनकि अब लुम्बिनीमा भाषण गर्दा तपाईँकै मित्र घनश्याम भुषालले पनि त्यही भन्नुभयो। अब घनश्याम भुषालले के भन्नुभयो भन्ने कुरा चाहिँ घनश्याम भुषालले उत्तर दिनुहुन्छ, होइन? तर म के ठान्छु भन्दाखेरि
अहिलेको सर्वोच्च अदालतको नेतृत्व केपी शर्मा ओली प्रधानमन्त्री भएर चाहिँ निर्माण भएको नेतृत्व होइन। यो कुरा पहिले कुरा क्लियर हौँ। त्यस अर्थमा चाहिँ अब के निर्वाचन आयोगको प्रमुख त होला है। निर्वाचन आयोगको प्रमुख स्वाभाविक रूपमा केपी शर्मा ओली भएका बखत हो, तर चाहिँ के ठान्नुपर्छ भन्दाखेरि सर्वसम्मत निर्णय हो संवैधानिक परिषदको। त्यहाँ कसैको रिजर्भेसन थिएन। संवैधानिक परिषदमा प्रधानमन्त्री मात्रै हुनुहुन्न, यो कुरा पनि बुझौँ। त्यस अर्थमा हामीले संवैधानिक परिषदको संरचना र उपस्थिति त हामीले देखेकै छ। 45 दिन कटाएर एउटा संयोगै भयो, आज बल्ल उहाँहरूको शपथ। एउटा कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि हरेकलाई तपाईँले चाहिँ आग्रहको नजरले हेर्नु हुँदैन, किनकि हामी कहाँ कस्तो छ भन्दाखेरि त्यत्रो विश्वमा को एउटा विशेषतै राजनीतिभित्र के हुन्छ भने हरेकले गर्ने फैसलाहरूमा स्वार्थ देखिन्छ कि विवेक कम प्रयोग भएको ठानिन्छ होइन। तर म के भन्छु भन्दाखेरि हिजो सुशील पन्तजीको बहस म सुन्दै थिएँ। उहाँले जे कुरा गर्नुभयो त्यो चाहिँ अब युनिभर्सल थ्योरीको कुरा हो नि। प्रधानमन्त्री भनेको चाहिँ जनताले प्रयोग गर्ने सम्प्रभुताको अधिकारी हो। त्यस अर्थमा उसँग असाधारण अधिकार हुन्छ। जे कुरा संविधानले गर्नु हुँदैन भनेको छ त्यो उसले गर्न मिल्दैन, जे कुरा चाहिँ भन्या हुँदैन त्यो चाहिँ उसले प्रयोग गर्छ भनेर भन्नुभयो, जसलाई हामीले चाहिँ हाम्रो संविधानको भाषामा भन्ने हो भने अविशिष्ट अधिकार भनेका छौँ। हाम्रै संविधानले भनेको छ नि त। त्यो प्रधानमन्त्रीले हामीले अविशिष्ट अधिकार दिएका छौँ। अविशिष्ट अधिकार चाहिँ सरकारलाई छ के, प्रधानमन्त्रीलाई भनेर तोकेका छैनौँ। सरकारलाई चाहिँ अविशिष्ट अधिकार हुन्छ भनेर भनेको छ। कुरा यता नघुमाम न, म घुमाएको होइन। मैले तपाईँहरूको भाषण या तपाईँहरूको आत्मबल, तपाईँहरूको अभिव्यक्तिलाई यहाँनिर केन्द्रबिन्दुमा राखेर कुरा गरौँ न। सम्मानित सर्वोच्च अदालतमा मुद्दा छ, संसद विघटन सदर हुन्छ, चुनावमा जाने हो, अरू विकल्प छैन। सूर्य चिन्ह र नेकपा हाम्रो हो, निर्वाचन आयोगले हाम्रो पक्षमा फैसला दिन्छ। मुद्दामा र बहसमा निर्णय नआएको विषयमा जसरी तपाईँहरू प्रस्तुत हुनुहुन्छ यसले चाहिँ सेटिङ प्रमाणित गर्छ भने होइन। मुद्दाको पक्ष हो त बहस त गर्नै पर्यो नि। पक्ष होइन र हामी प्रधानमन्त्री देशको प्रधानमन्त्री होइन। एउटा कुरा कानुनको पालना सबभन्दा पहिला प्रधानमन्त्री राष्ट्र त्यस्तो होइन। प्रधानमन्त्री माथि प्रश्न उठाइएको छ अदालतमा भने प्रधानमन्त्री आफ्नो पक्ष राख्दैन। प्रधानमन्त्रीलाई बाहिर राखेको विषयमा तपाईँले भनेको कुरा ठिक हो, प्रधानमन्त्रीले त्यो विषयमा बोल्न मिल्दैन। जुन विषयमा प्रधानमन्त्रीलाई नै विपक्षी बनाएको छ त्यो विषयमा प्रधानमन्त्रीले आफ्नो पक्ष राख्दैन। यसले अदालतमा रहेको मुद्दालाई प्रभावित बनाउँदैन गर्दैन, किनकि प्रधानमन्त्रीलाई त पक्ष राख्नकै लागि उसले चाहिँ समय दिएको छ। अहिले बहस चलिरहेको छ, जति वकिलहरू सरकारी वकिलहरूले बोल्दै हुनुहुन्छ प्रधानमन्त्रीको तर्फबाट बोलिराख्नु भएको छ, प्रभावित गर्ने कोसिस भइरहेको छ। हाम्रो विधानमा, नेकपाको विधानमा के भनेको छ भन्दाखेरि कुनै पनि निर्णयहरू प्रमाणित गर्ने कुरा चाहिँ दुईटा अध्यक्षका तर्फबाट हुन्छन् भनेको छ। दुईटा अध्यक्षका तर्फबाट प्रमाणित गरे भए उसले मान्नै पर्छ नि, नमानी सुख छ र। दुईटा अध्यक्षको तर्फबाट प्रमाणित भएको हुनु पर्यो, महासचिवले बैठकको आयोजना गरे आउनु पर्यो। त्यसो हुँदा एउटा कुरा तपाईँलाई बिचमा रोके, त्यसो हुँदा त तपाईँहरू पनि त आधिकारिक पार्टी हुनु भएन। तपाईँहरू आधिकारिक भनेर पुष्पकमल दाहालले लेखिदिनुहुन्छ होइन। महासचिव पनि त अर्को अध्यक्ष हो। म तपाईँलाई के भन्छु, महासचिवले बोलाएको बैठकको निर्णयका रूपमा चाहिँ केपी शर्मा ओलीको निर्णय भइरहेको छ। विधानले त त्यही भन्छ नि, बैठक बोलाउने अधिकार कसलाई छ भन्दाखेरि चाहिँ महासचिवलाई छ। अध्यक्षको सहमतिमा महासचिवलाई छ। महासचिवले बोलाएको बैठक चाहिँ आधिकारिक नहुने, महासचिव बेगरको त्यही त मैले भनेको दुवै अनाधिकारिक भयो नि त। तपाईँकै तर्कलाई आधार मान्ने हो। तुलनात्मक हिसाबले सापेक्षतामा हेर्नुहुन्छ भने एउटा अध्यक्षको अनुपस्थिति देखिन्छ केपी शर्मा ओलीको बैठकमा, तर महासचिव र अध्यक्षको उपस्थिति त छ त। अर्कोतर्फ चाहिँ प्रथम अध्यक्षको उपस्थिति पनि छैन, किन प्रथम अध्यक्ष त कहीँ लेखेर हिँड्छ, अभ्यासमा गऱ्यौँ नि त। किनकि हामीले चाहिँ सबै कुरा प्रमाणित कानुनले चिन्छ र होइन। निर्वाचन आयोगमा हामीले चाहिँ सिफारिस गर्दाखेरि अहिले नारायण काजी श्रेष्ठ चाहिँ राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, कसको प्रमाणित सिफारिसमा सदस्य हुनुभयो? केपी शर्मा ओलीको। पुष्पकमल दाहाल प्रचण्डको त होइन नि त, हो र। त्यही चिन्यो नि त निर्वाचन आयोगले। ठिक छ। अर्को प्रसङ्ग चाहिँ तपाईँले अहिले भन्नुभयो होइन, हामी निर्वाचनमा जान्छौँ, जनअभिमत परीक्षण गर्छौँ र केपी ओलीकै नेतृत्वमा फेरि सरकार बनाउँछौँ। निश्चित रूपमा त्यो त प्रधानमन्त्री केपी ओलीको घोषणाभन्दा विपरीत कुरा गर्नुभयो नि तपाईँ। किन? उहाँले अब म अर्को प्रधानमन्त्री बन्दिनँ भने होइन, 5 वर्ष एउटा गर्ने अर्को यही नै चरित्र उहाँ होइन। 5 वर्ष पुरा गर्न पाएको भए उहाँको अभिव्यक्तिको विरुद्धमा हुन्थ्यो। 5 वर्ष पुरा गर्न नदिएका कारणले गर्दाखेरि एकपटक जानुपर्ने बाध्यता भयो। अनि हार्ने चुनाव केपी ओलीले वैशाख 17 27मा गराउँदैनन् भन्छन्। कसले भने हार्ने चुनाव? अहिले तपाईँ हेर्नुहुन्छ भने उहाँहरूले
तीनवटा प्रधानमन्त्रीले जुटाएको जनमत भन्दा चाहिँ एकल प्रधानमन्त्रीले जुटाएको जनमत ज्यादा देखिन्छ। त्यो त झापाबाट काठमाडौँ तपाईँ महोत्तरीबाट धनगढी त्यो त मान्छे ओसारेपछि त धेरै देखिन्छ सर। होइन, 2046 सालमा मरिचमान सिंहको भाषण सुन्न पनि पोखरामा कति मान्छे जम्मा भएको थियो त्यो त म तपाईँलाई त्यो त के हुन्छ भने यसमा बहस विवाद किन गर्ने र मान्छे तपाईँले कसरी ल्याउनुहुन्छ थाहा होइन। म चाहिँ के भन्छु भन्दाखेरि वैशाख 27 पछाडि काउन्टिङ सुरु हुन्छ, काउन्टिङ पछाडि रिजल्ट आएपछि थाहा भइहाल्छ। वैशाख 17 र 27 मा चुनाव हुन्छ? एक दिन पनि तलमाथि हुँदैन। हुन्छ होइन कि एक दिन पनि तलमाथि हुँदैन। कसैले नपत्याएको कुरा गर्नुहुन्छ, खालि तपाईँहरूले मात्रै पत्याएको कुरा गर्नुहुन्छ तपाईँ? राज्यले त्यही गर्दैछ त अनि कसले पत्याउनु नपत्याउनु? निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ सर सामान्य रूपमा। त्योभन्दा बढी समय दिइसकेको छ निर्वाचन आयोगलाई, दिएको छैन। सबभन्दा ठुलो दल जो सरकारमा छ उसको चुनाव चिन्ह फैसला भएको छैन, उसको विवाद कायम छ। केही फरक पर्दैन। पहिले चुनाव चिन्हको फैसला भने चाहिँ उम्मेदवारी दर्ता गरेपछि चाहिँ स्वतन्त्रले चुनाव चिन्ह पाउँछ र पनि चुनाव जित्छ नि, जित्दैन भनेको सूर्य चिन्ह तपाईँलाई नभए पनि हुन्छ तर चुनावमा जाने हो? होइन, सूर्य चिन्ह चाहिँ हामीभन्दा बाहिर जाने खालको सङ्केत त देखिएन नि त। किन भन्दाखेरि प्रथम तपाईँहरूले पाउने सङ्केत पनि देखिएन नि। होइन, वैशाख 17 मा चुनाव गर्ने हो भने होइन, निश्चित रूपमा चुनाव चिन्ह पनि हामीसँग हुन्छ र वैशाख 17 मै चुनाव हुन्छ। तर चुनाव जितिँदैन। चुनाव त 2/3 मतका साथ जितिन्छ र अझ शानदार ढङ्गले अनुशासित सांसदहरूको संसद बन्छ। एउटै दल हुँदा तपाईँहरू एउटै दल बन्ने नै सहमति त हो नि असोजको, होइन? त्यस अर्थमा 48 पृष्ठको साझा घोषणापत्र बनाएर जानुभयो। त्यसो गर्दा तपाईँले प्राप्त गरेको मत भनेको 43 लाख हो। बदर कति थियो? नेपाली कङ्ग्रेसले प्राप्त गरेको मत 31 लाख हो। त्यही त, बदर कति थियो? बदरलाई मतमा कहाँ गर्न पाइन्छ भने? होइन, म के भन्छु भन्दाखेरि दुईवटा गठबन्धन मिलेर चाहिँ चुनाव लड्दाखेरि चाहिँ समानुपातिक तर्फ चाहिँ झमेला भयो। तपाईँहरू वामदेव बन्नुहुन्छ भन्छन् 54 को माले। त्यो त अब के भन्दा अहिले तपाईँले भन्न पाउनुहुन्छ। त्यसपछि 27 गते पछाडि यहाँ राखेर यही प्रश्न तपाईँहरूले पनि त प्रचण्ड माधव नेपालको 10 सिट पनि आउँदैन भन्नुभयो केपी ओली आफैले, प्रधानमन्त्रीज्यूले। त्यो चाहिँ उहाँले अलिक बढी भन्नुभयो कि जस्तो लाग्छ। त्यति पनि आउँदैन अहिलेको घटनाक्रम हेर्दाखेरि। अब उहाँहरूले आफूलाई रियलाइजेसन गर्नुभयो, सुधार्नुभयो भने अब हुन पनि सक्छ। फेरि म के भन्दिनँ भन्दाखेरि राजनीतिमा जनतामा चाहिँ आफूले गरे गलत कुरा सुधार गरेर चाहिँ जनतामा गएर क्षमा माग्यो भने जनताले क्षमा पनि दिन्छन्। हरेक चुनावको एउटा फन्डा हुन्छ भन्छन् होइन? यो चोटि त सरकारले गरेको कामको फन्डा तपाईँहरूसँग रहेन। हामीले जनतालाई कोरोनाका बेलामा जनतालाई यसो गर्यो भन्ने चिज पनि रहेन। त्यस्तो होइन, नयाँ फन्डाको खोजी भइरहेछ। त्यस्तो होइन, केही पनि होइन। म तपाईँलाई बताऊँ, सबभन्दा पहिले म पुरानाकै कुरा गर्छु। नेपालमा अहिले कोरोना दक्षिण एसियामा सबभन्दा सक्रिय सङ्क्रमित कम भएको मुलुकभित्र दक्षिण एसियामा नेपाल, सबभन्दा कम मृत्युदर भएका मुलुकहरूमध्ये नेपाल। त्यस पछाडि नेपाल कोरोनामा असफल भयो भन्ने प्रचारबाजी। सरकारले के गरेको कुरा गरौँ न, भगवान् पशुपतिनाथले जोगाइदिए भनेर होइन, म त्यही सरकारले गरेको कुरा गर्दैछु। हिजो एउटा मात्रै प्रयोगशाला प्रयोग हुन नसकेर चाहिँ हङकङ पुर्याएको प्रयोगशाला आज 80वटा प्रयोगशालाले परीक्षण गर्दैछन्। यो सरकारले केही नगरे। लुम्बिनी प्रदेशमा भन्नुहुन्छ भने हामीले 60,000 को क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ र 4,000 क्षमताको आइसोलेसन सेन्टर बनायौँ। केही नगरे। 4वटा डेडिकेटेड हस्पिटल बनायौँ। ओम्नी अनियमितता गरेको कुरा नि भन्नुहोस् न। हजुर, ओम्नीमा अनियमितता भएको कुरा पनि भन्नुहोस् न। अब त्यो अनियमितता के हो भन्ने कुरा चाहिँ सम्बन्धित निकायले बताउला। ओम्नीको खरिद त्यति बेला गरिएको खरिद थियो जति बेला चाहिँ विश्वमा सामानको अभाव थियो। मूल्यमा केही अन्तर परेको कुरा चाहिँ आम रूपमा बाहिर आइसकेको छ। कोरोनाका कारण जोगिनु नेपाली जनता भाग्यमानी रहेछन् होइन? तपाईँलाई यति बोल्ने बाटो त्यति होइन। सरकारले जे गर्यो, त्यत्रो विश्वको मुलुकभित्र रहेको नेपालले जे गर्यो त्यो असाधारण गर्यो। तपाईँ अरूको कुरा किन सुन्नुहुन्छ? WHO को नेपाल प्रतिनिधिका कुरा सुन्नु न। त्यति त भरोसा गर्नु। म प्रधानमन्त्रीकै कुरा सुन्छु नि। 3 महिनामा सबैलाई खोप लगाइदिन्छ भन्नुभयो। आम सञ्चार माध्यमले प्रधानमन्त्रीमाथि प्रश्न उठाएको लामो समय भएको छ होइन? अपवाद तपाईँ आउनु होला। तर म के ठान्छु भन्दाखेरि प्रधानमन्त्रीमाथि मैले पनि बारम्बार प्रश्न उठाएकै छु। उहाँका खास गरी अभिव्यक्ति। तर म के ठान्छु भन्दाखेरि कम्तीमा WHO को नेपाल प्रतिनिधिको नेपालले गरेका प्रयासका सन्दर्भको चाहिँ उहाँको विचार सुन्नु त। यी बोलाएर छलफल गर्नु। त्यसपछि कोरोनाका सन्दर्भमा के रहेछ थाहा हुँदैन। अर्कोतर्फ म चाहिँ अब डेभलपमेन्टको कुरा गर्छु। डेभलपमेन्टका सन्दर्भमा कुराकानी गर्दाखेरि म तथ्यमै जान्छु।
संविधान सभाबाट संविधान जारी गर्नु पूर्व नेपालको औसत जीडीपीको ग्रोथ रेट 4% भन्दा तल थियो। संविधान सभाबाट संविधान जारी गरेपछि नेपालको जीडीपीको ग्रोथ रेटको औसत 6% माथि छ। जुन समयमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, झन्डै 1.5 गुणा आर्थिक वृद्धि दर यही समयमा भयो, यही कालखण्डमा भयो। यो कुरालाई नमान्ने भनेको चाहिँ अर्थशास्त्र नजानेको मान्छे हो। यो बीचमा कोरोनाकै बीचमा दाङदेखि तपाईँको जन्म जिल्ला दाङदेखि ताप्लेजुङसम्म का धेरै जिल्लामा जाँदा जनतासँग कुरा गर्दा यति चाहिँ तपाईँ फेरि सञ्चार माध्यमले विरोध गर्यो, तपाईँले थप आलोचना गर्नुभयो नभन्नुहोस्, सरकारप्रति उहाँहरूको आशा विश्वास भरोसा र मेरो सरकार मेरो अभिभावक भन्ने चाहिँ छैन। त्यो पूर्णतः गलत कुरा हो। किनकि जनताका बिचमा त हामी जनता गलत बोल्छन्, एकदम गलत कुरा हो। अब त्यसलाई प्रतिशतमा कति भन्ने कुरा एउटा पक्ष हो। मैले त्यस्ता मान्छे भेटेँ कि क्या हो? त्यो त अब स्वाभाविक रूपमा के होला भन्दाखेरि तपाईँ जाने भने चाहिँ अलिकति सहरी क्षेत्रमा जाने होला। गाउँ म त विश्वास गर्दिनँ गाउँमा गएर तपाईँले यस्तो कुरा गर्नुभयो भन्ने। गाउँमै महोत्तरीको शमसीमा गएर सोधेँ। त्यही त म भन्दैछु। त्यहाँ त फेरि एक प्रकारले भने तराईको जनमतको कुराकानी गर्ने नेकपाप्रति चाहिँ पहिले विपक्षमा रहेको जनमत बल्ल अहिले आकर्षण पैदा भएको छ। भोलि चाहिँ परिणामले देखाउँछ। हिजो चाहिँ प्रधानमन्त्री नहुँदाखेरि केपी शर्मा ओलीको पार्टीले कति भोट पायो, अहिले प्रधानमन्त्री भएपछि एमाले रहित मधेस त अभियानै थियो। अहिले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएपछि तराईका सदरमुकामहरूको रूपरङ्ग बदलिया छ। तपाईँले हेर्नु भएको छैन? ठिक छ, आज एजेन्डा अलि धेरै बाँकी म तपाईँको टेलिभिजनको क्यामेरा बोकेर चाहिँ तराईका 18 जिल्लाका सदरमुकाम चाहिँ 5 वर्ष पहिले कस्ता थिए, 5 वर्षपछि कस्ता भए भनेर देखाइदिनुहोस्। त्यसपछि जनताको धारणामा यो चुनौती स्वीकार गरौँला। तर त्यो सदरमुकामको अनुहार परिवर्तन चाहिँ छोराको शरीर ठाडो भएर आउँदा बाकसमा फर्किएर भएको कि साँच्चै सरकारले अभिभावकत्व गरेर भन्ने चाहिँ त्यो पनि विश्लेषण गर्न पर्ला। त्यो चाहिँ अब म तपाईँलाई के भन्छु भन्दाखेरि सरकारको कार्यक्रमको प्रभाव हो। त्यो जनताले घरका छाना फेर्या कुरा गरेको छैन मैले। घरका छाना फेर्ने कुरामा रेमिटेन्सको कुरा होला। म त पूर्वाधार विकासको कुरा गर्दैछु, तपाईँ घरका छानाको कुरा गर्दै हुनुहुन्छ। एउटा प्रश्न थप सोध्छु अनि विश्राममा जानु पर्ला। तपाईँले अहिले भन्नुभएको थियो नि सञ्चार माध्यम अलि बढी, सञ्चारकर्मी अलि बढी प्रधानमन्त्री र उहाँको अभिव्यक्तिप्रति खनिए या नागरिक समाज जसलाई तपाईँ बालुवाटारमा गएर पानी हाल्दिनुहुन्छ होइन, उनीहरू पनि यो सरकारको विपक्षमा रहे, अर्थात् समग्र रूपमा प्रधानमन्त्री केपी ओली पक्ष एक्लो भयो। त्यसो होइन, सबैमा पक्षहरू हुन्छन् होइन। पक्ष विपक्ष हरेक चिजमा हुन्छ। नागरिक समाजमा पनि पक्ष विपक्ष छ, सञ्चार माध्यममा पनि पक्ष विपक्ष छ। तेस्रो जनआन्दोलन थाल्ने भन्नुभएको छ। त्यो त थाल्न पाइहाल्नुहुन्छ नि, थालिराख्नु भएकै छ। त्यसको के हुन्छ भन्दाखेरि सधैँभरि एउटै चिजको पुनरावृत्ति। सञ्चार माध्यमलाई विश्वासमा लिन किन नसक्या त? सकेका छौँ। त्यही भएर त अहिले चाहिँ जनमत कति छिटो पल्टियो भन्ने कुरा हेर्नु न। यही बिचको अवधिमा हामीले जुन प्रकारले क्याम्पेन चलाएका छौँ, यो क्याम्पेनले त जनमत त पल्टिसक्यो त। हिजो तपाईँले भनेको कुरा साँचो कुरा हो। जति बेला चाहिँ प्रतिनिधि सभा विघटन भएको थिएन, सरकारले आफ्नो कुरा लान पाएको थिएन पार्टीका माध्यमबाट। तपाईँको भने जनमत चाहिँ संसद विघटन गरेपछि तपाईँहरूको पक्षमा आयो होइन? किन कार्यकर्ता पङ्क्तिले चाहिँ लान थाल्यो नि त सही कुरा जनताका बिचमा। हिजो त पार्टीले जाम गरिदिएको थियो, किनकि दुईटा अध्यक्षको सहमति नभएसम्म बोल्न नपाइने कुरा थियो, जाम थियो। अहिले त्यो जाम फुट्यो। यो आमसभामा एउटा गजब कुरा के हुन्छ भने चौराचोकमा बसेर गोलगप्पा खान पाइन्छ क्या। अब अलिकति प्रधानमन्त्री ओलीमाथि लागेका केही आरोप पछिल्लो दिनको त्यो शङ्का मात्रै हो कि सत्य, त्यो तपाईँले अलि बढी भन्न सक्नुहोला भनेर सोधे। अहिले मैले फन्डा विकासको हो भन्नुभएको थियो नि। अघिल्लो पटकको निर्वाचन या प्रधानमन्त्री बन्दाको बखतको कुरा गर्दाखेरिमा चाहिँ राष्ट्रवादको फन्डा होइन, फन्डा होइन, त्यसलाई फन्डा भन्नुभयो भने तपाईँ गलत ठाउँमा कलेबर भनौँ त, राष्ट्रवादको झन्डा भन्नु, राजनीतिक बिक्री भनौँ त। होइन होइन, त्यो चाहिँ उहाँले गरेको होइन, त्यो नक्कली पनि थियो भन्छन् नि त। फेरि त्यो नक्कली कुरा थियो र त्यही भन्छन्। नाकाबन्दी अन्त्य हुनु नक्कली कुरा हो। अरुण लिएर गएर भारतीय कम्पनीलाई बुझाएर खोप ल्याएको भन्छन्। चीनसँग पारवन सम्झौता गर्नु नक्कली कुरा हो। सम्झौताले हुन्छ र भारतसँग चाहिँ कलकत्ता पोर्टको विकल्प खोज्नु नक्कली कुरा हो। सर हस्ताक्षर मात्रै ठुलो कुरा होइन रहेछ क्या सर? यति धेरै अन्तर्राष्ट्रिय सामान आउन थालेको छैन कलकत्ता पोर्टको विकल्पबाट, अन्य पोर्टहरूबाट नेपालको सामान आउन थालेको छैन। तर चीनसँगको पारवन सन्धि कहाँ पुगेको छ? त्यो निश्चित रूपमा कोभिडका कारणले गर्दाखेरि के असर परेको छ, निश्चित कुरा हो। तर चाहिँ त्यो प्रक्रियामा छ। ठिक छ,
तपाईलाई त्यसलाई राजनीतिक फन्डा भन्दा चित्त दुख्या हो? होइन, त्यो गलत शब्द हो। त्यसलाई तपाईँले प्रयोग नगर्नु भएर राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ, किनकि प्रयोग त गर्न पाइयो। तथापि त्यो नक्कली नै भन्छन् क्या, अहिलेको व्यवहारले पुष्टि भयो। नक्कली पनि होइन, फन्डा पनि होइन, त्यो चाहिँ वास्तवमा भन्ने हो भने नेपाल राष्ट्रको हितका पक्षको चाहिँ अडान हो भन्ने। यो पटकको चुनावका लागि चाहिँ धर्म कलेबर बन्यो, त्यस कारणले त्यो पूर्णतः जलारीका लागि 30 करोड गलत कुरा हो होइन। मात्र एउटा विषय उहाँले चाहिँ उठाउनु होइन। म तपाईँलाई के कुरा बताउँछु भन्दा एउटा विषय उहाँले प्राज्ञिक बहसमा ल्याउनु भयो, त्यो भनेको अयोध्याको सन्दर्भको कुरा। त्यो कारणले गर्दाखेरि मान्छेहरूले प्रश्न गरेका छन् प्रधानमन्त्रीको रुचि धर्मप्रति बढ्यो भन्ने। कम्युनिस्ट पार्टीको नेता हो कि सन्त? तर इतिहासका सन्दर्भको बहस गर्ने कुरा कम्युनिस्ट पार्टीको कर्तव्य होइन र? आफ्नो देशको इतिहास, आफ्नो देशको संस्कृति, आफ्नो गौरव गाथा कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले चाहिँ नजोगाएर कसले जोगाइदिन्छ? तर आस्था विश्वासका सन्दर्भको कुरा एउटा पक्ष हो, ऊ भौतिकवादी हो कि नास्तिक हो भन्ने प्रश्न गर्नुभयो भने त्यो पाटोमा चाहिँ विचलन आयो भने ईश्वरको नाममा शपथ किन नखाएको अहिले 30 करोड रुपैयाँ जलारीलाई दिने निर्णय त्यो चाहिँ म तपाईँलाई के भन्छु भने प्रधानमन्त्रीले चाहिँ लुम्बिनीमा अरबौँको चाहिँ पूर्वाधार तयार गर्दै हुनुहुन्छ। प्रश्न गर्नुभएको छ तपाईँले? पशुपतिमा गर्ने बित्तिकै प्रश्न गरेको छैन भने त त्यसलाई सकारात्मक रूपमा लिनु नि त। गरेको छैन। तर हिजो ईश्वरको नाममा शपथ खान चाहिँ अप्ठ्यारो भयो। आज त्यहाँ गएर तपाईँ सबै कुरा गर्दा चाहिँ यो नेपाली जनताको सेन्टिमेन्टलाई राजनीतिक विनिमयको विषय बनाएको हो कि भन्ने प्रश्न होइन। शपथ चाहिँ व्यक्तिको आस्थाको कुरा हो। जब चाहिँ धर्म संस्कृति समाजको कुरा हो, समाजको कुराप्रति राज्यका कर्तव्य हुन्छन् भन्ने कुराको न्यूनतम ज्ञान त राख्नु पर्यो नि। हामीले यो भोट बैंकको राजनीति गर्न खोजेको होइन, किनभने अहिले जनता कम्तीमा पनि नेपाली जनता तपाईहरुले त साउनको 4 र 5 गते जति बेला चाहिँ जनअभिमत संकलन गर्न जाने भन्नुभयो, त्यो देखावटी र भत्ता खाने कुरा भयो र त्यो जनअभिमत संकलन ल्याएर फाल्ने कुरा भयो र धर्मनिरपेक्षता लेखियो नि त। त्यो भएर त्यो उहाँलाई थाहा छ, उहाँ राजनीतिको बासचाल खेलाडी हो। तसर्थ यति गरे पछाडि तपाईले भनेको दुईटै आउला नि त। म तपाईसँग यो विषयमा के कति मात्रै भन्छु भन्दाखेरि संस्कृति र इतिहासप्रति प्रधानमन्त्रीको रुचि गर्वको विषय हो। यसलाई अन्यथा रूपमा लिनु जरुरी छैन। विगतका प्रधानमन्त्रीहरूले चाहिँ नेपालको धर्म संस्कृति परम्पराका सन्दर्भका बारेमा बहस गर्नु भएन, उहाँका सीमाहरू थिए होला। अहिलेको प्रधानमन्त्रीले बहस गर्नुभयो, यसलाई गर्वको विषय ठान्नुपर्छ। जहाँसम्म उहाँको चाहिँ दार्शनिक आस्था के हो भन्ने कुरा उहाँले स्पष्ट पार्ने कुरा हो, त्यसमा कुनै विचलन छ भन्ने म ठान्दिनँ। हैन, उहाँको ज्ञानमाथि हाम्रो प्रश्न छैन। त्यस अर्थमा अहिले जे कुरा भएको छ म त्यही कुरा भन्दैछु नि त। होइन, हिन्दू मतलाई, हिन्दू आस्थालाई ब्रह्मा विष्णु महेश्वर मान्ने होइन, उहाँले गरे कम्युनिस्ट पार्टीमा भोट हाल्न लगाउने क्या? उहाँले जे कुरा गरे हो त्यति कुरामा सीमित रह। उहाँले भने के हो भन्दाखेरि अहिले जुन अयोध्याको कुरा साकेत नगरलाई अयोध्याको रूपमा चर्चा गरिएको छ, त्यो साकेत नगर कुनै समय चाहिँ बौद्ध नगर थियो। त्यो चाहिँ अहिलेको चाहिँ अयोध्यापुरी भनेर भनेको पछि नामाकरण गरिया हो। त्यो बिचोरको दाबी पनि छ त्यहाँ। त्यो होइन भन्ने खालको जे विश्लेषण छ त्यो हिसाबले हामीकै अयोध्यापुरी रहेछ र त्यही ठाउँमा वाल्मीकि। त्यो प्रश्नमा छैन म। होइन, म भन्दैछु म यो 30 करोडको पहिले मेरो कुरा जलारीको प्रसङ्गमा छु, पशुपति भ्रमणको प्रसङ्गमा छु, पूजाको प्रसङ्गमा होइन, म यही कुरा भन्दैछु। उहाँले गरे तर्क चाहिँ अब कति छ भन्ने कुरा त ऐतिहासिक अध्येताहरूले चाहिँ पुष्टि गर्लान्। उहाँले के भन्नुभयो भन्दाखेरि त्यो चाहिँ साकेत नगरलाई अयोध्या भनियो भनेर चाहिँ बहस चलिराखेको छ। हामीकै अयोध्यापुरी छ, त्यसैको नजिकमा चाहिँ वाल्मीकि आश्रम छ, सीता गुफा त्यहीँ छ, अनेक खालका चाहिँ ऐतिहासिक सन्दर्भहरू त्यहाँ छन् भनेपछि हाम्रै यही ठाउँ अयोध्यापुरी हुनसक्छ भन्ने प्रसङ्ग उहाँले अगाडि सार्नुभयो। र उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रा चाहिँ रामायणहरूले चाहिँ जनकपुर जानका लागि जुन समयको परिकल्पना गरेका छन् त्यति टाढाबाट त सम्भव छैन, हाम्रो अयोध्यापुरीबाट सम्भव हुन्छ। त्यस अर्थमा यो चाहिँ बढी मेल खान्छ भनेर तर्क गर्नुभयो। बेठिक भयो र? होइन, त्यहाँ रामको मूर्ति बनाउने कुरा गर्नुभयो, मन्दिर बनाउने कुरा त्यो त अब एउटा धार्मिक। त्यहाँको एकचोटि मेयरलाई सोध्नुहोस् त, मेरा यी गरिब जनता चेपाङहरूको घर भत्किया छ, त्यो घर नबन्दासम्म यो बनाउन्न भन्नुभयो। त्यो त उहाँले बनाउनु भन्ने कुरा एउटा कुरा। चेपाङका घर राज्यले बनाइदिन्छ, उहाँले बनाउनु पर्दैन। किनकि अहिले संविधानले नै के भन्छ भन्दाखेरि हरेक जनतालाई आवासको अधिकार छ। त्यस अर्थमा चेपाङका नाममा त्यो राजनीति गर्नु जरुरी छैन। किन राज्यले जिम्मा लिइसकेको छ त उहाँले किन त्यो एउटै पार्टीको मेयर हुनुहुन्थ्यो, आज फरक पर्यो क्या? त्यही भएर म के भन्दैछु भन्दाखेरि हरेक नागरिक जसको आवास छैन जिम्मा राज्यले लिइसकेको छ। जनता आवास कार्यक्रम जारी छ। अब चेपाङका बस्तीको भए छिटो बन्छ, जनताको भए कुनै दिन बन्छ? होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि लुम्बिनी प्रदेशमा हामी हरेक वर्ष केही नभए पनि 1000-1500 घर बनाएर वितरण गरिराखेका छौँ। त्यसपछि केही पनि भएको छैन भन्न मिल्छ?
भएको छैन भनेकै छैन, कार्यकर्ताले पहिला पाउँछन् पो भने त उनीहरूको लगानी पनि हुन्छ। म तपाईँलाई के भन्छु, अहिलेको मापदण्डले कार्यकर्ताले पाउँछन् भन्ने कुरा नै तपाईँको गलत कुरा हो। अहिले जनता आवास कार्यक्रम कसले पाउँछ भन्ने कुरा मापदण्ड पढिदिनुहोस्। होइन, मापदण्ड, नियम, संविधान, विधान एउटा घर देखाउनु नि त, जनता आवास अन्तर्गत कार्यकर्ता भएका कारणले पायो, मापदण्डभन्दा बाहिरको मान्छेले पायो भनेर प्रमाणित गरिदिनु त। ठिक छ। अहिले हामीले चाहिँ यो जलारीको चाहिँ प्रश्न के थियो भने यो अलिकति महत्त्वपूर्ण विषय भएर उहाँमाथि लागेको आरोप छ। तपाईँहरूले धेरै समय सुस्ताको प्रसङ्ग उठाउनु भयो, राज्यले हेरेन भन्दाखेरि अहिले हामी चाहिँ 250 घर बनाउँदैछौँ सुस्तामा, प्रदेश सरकारले भन्दाखेरि त बनाएका कुरा हामी तपाईँहरूलाई प्रार्थनीय भन्छौँ, तपाईँहरू त्यही जिम्मेवारी बोकेर गाओ। त्यही त अब त्यो चिज त भनिदिनु नि त, जनतालाई भनिदिनु यस्तो गर्दैछ प्रदेश सरकारले भन्नु, केन्द्र सरकारले। आज कोभिडले जनता, तपाईँ त मसँग प्रश्न गर्दाखेरि त अरू नै गरिराख्नु भएको छ। कोभिडले जनता ढिलो फिलो भएको बेलामा तपाईँ 30 करोड जलारीलाई दिनुहोस्, हाम्रो कोही आपत्ति छैन, नेपाली जनताको आस्थाको प्रसङ्ग होला। तर जनताको पनि त्यो दाल भात र डुकुको व्यवस्था गर्ने त तपाईँ नै हो त। गर्छौँ त्यो काम पनि गर्छौँ, यो काम पनि गर्छौँ, किनकि इन्डियाका चाहिँ अरबौँको जुन पपुलेसन छ त्यसलाई पशुपतिमा ल्याएर चाहिँ अब बेटीबाट चाहिँ पशुपतिलाई धनी बनाउनु पर्ने छ र हरेक समय केही न केही पशुपतिलाई समृद्ध बनाउने काम गर्नुपर्छ। त्यो काम गरियो भने पर्यटकहरू बढ्छन्, आम्दानी बढ्छ, जनताको चाहिँ गरिबी हटाउनमा योगदान पुग्छ। सेनाको बख्तरबन्द गाडी आफ्नै कारणले निक्ल्या होला होइन, सडकमा मध्यरातमा होइन, त्यो परेड खेलाउने उहाँहरूको आफ्नो आवश्यकता या तालिकाभित्रको कुरा होला। तर मान्छे शङ्का के गर्छन् भने म्यानमार बनाउन लाग्यो केपी ओली सरकारले। त्यस्तो होइन, म तपाईँलाई के कुरा बताउँदा कुनै पनि सवारी साधनहरू चाहिँ निश्चित समयमा चाहिँ चलाउनुपर्छ, नत्र मेकानिकल हिसाबले ती जाम हुन्छन्। यति ज्ञान त कम्तीमा सञ्चार माध्यमले समय पर्यो नि त, जङ्गलमा बाघ करायो होइन। म तपाईँलाई पहिले हुने गर्थ्यो कि गर्दैन थियो भनेर चाहिँ नेपाली सेनासँग सोध्नु न, उत्तर दिइहाल्छ नि। किन संशय खडा गर्नु? होइन, संशय चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, अब चुनाव गराउनु हुन्न, प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि चाहिँ नेपाली सेनाको चाहिँ जस्तो कि के हुन्छ भन्दाखेरि म चाहिँ तपाईँलाई बताउँछु, नेपाली सेनाले चाहिँ बन्दुक राखेका हुन्छ, बन्दुक पड्काउनु पर्दैन, तर उसले चाहिँ निश्चित समयमा बन्दुक सफा गर्छ, पड्काउँछ। पड्काउने बित्तिकै लडाइँ गरे हो र, त्यो त आवश्यक पर्दाखेरि चाहिँ तयारी अवस्थामा राख्नुपर्छ भनेर सधैँ तयार भएर बस्छ ऊ। त्यो सामान्य ज्ञानमा जान्न, तर प्रधानमन्त्रीकै मातहतमा रक्षा मन्त्रालय छ यतिखेर। त्यस अर्थमा तपाईँले जे भन्न खोज्दै हुनुहुन्छ, लोकतन्त्र डिटेल भाषा भन्ने जे प्रचार छ त्यसमा कुनै सत्यता छैन। संविधानलाई धुजा बनाइयो, लोकतन्त्रलाई संविधान केही पनि भएको छैन। तत्कालीन राजा ज्ञानेन्द्रको बाटोमा गइयो, हुँदा कार्यक्रममै नारायणजी दरबारको छेउमा लग्यो। त्यो चाहिँ सम्पूर्ण रूपमा गलत कुरा हो र मिथ्या प्रचार हो र यो एक प्रकारले भन्ने हो भने 4 महिनामा चाहिँ बेकामै साबित हुने कुरामा नेताहरूले नबोल्दै हुन्थ्यो भन्ने लाग्छ। किन चुनाव भइसकेपछि सबै चिज पुरानै ठाउँमा आइहाल्छ। अहिले भएको मात्रै कति हो भन्दाखेरि 5 वर्षका लागि चुनिएको संसद 3 वर्ष पुग्दा नपुग्दै विघटन भयो। यो कुरा सत्य कुरा हो। 5 वर्षै चल्दै भए राम्रो हुन्थ्यो भन्न पाइन्छ। तपाईँहरूको पदको विनिमय मिलेन, विनियोजन मिलेन, जे भए पनि आखिर सत्य कुरा के हो भन्दा यति कुरा हो। 5 वर्षका लागि चुनिएको संसद 3 वर्ष पुग्दा नपुग्दै विघटन भयो। 2 वर्ष समय बाँकी थियो, किन विघटन गरे प्रश्न गर्न पाइन्छ। अरू बाँकी आरोप भने फतुर हुन्, त्यसको कुनै अर्थ छैन। किनकि म तपाईँलाई भन्छु, राष्ट्रिय सभा छँदैछ, संवैधानिक अङ्ग छँदैछ, प्रदेश सरकार छँदैछ, स्थानीय सरकार छँदैछ, संविधान सभा छँदैछ। अब त्यस पछाडि कहाँबाट आउँछ यो चाहिँ तानाशाही, निरङ्कुशता, कु भने के मजाकको विषय। संविधानले नभएको काम गरेपछि त कु त भन्छन् नि त्यसलाई। यति हल्का विषय नबनाऊ शब्दलाई, जसले के गरिदियोस् भनेर भन्दाखेरि मुलुकलाई सही बाटोमा हिँडाउनुको साटो चाहिँ गलत प्रवृत्तिहरू चाहिँ हुर्किने मौका पाउन्। बहस यस्तो नगरौँ। तपाईँ ठाउँ दिनुहुन्छ अनि ती प्रकारका तपाईँको बारीमा खेती गर्नुभयो भने न साग उम्रिन्छ, तपाईँको बारी खाली छोडेपछि होइन। हाम्रो बारीमा सुन्नु न के हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब खेती गरियो, सलले जम्मै बाला खाइदियो, तर धान पाकेको छैन भनेर चाहिँ बाला खाइसकेपछि चाहिँ धान राखिरहने कि त्यसलाई गोडेर चाहिँ अर्को खेती गर्ने। अहिले के भने हाम्रो संसद 5 वर्षका लागि चुनिएको संसदलाई सलले खायो। त्यस अर्थमा नयाँ खेती गर्नु पर्यो नि त। नयाँ खेती भनेको चुनाव हो। अब एउटा नयाँ परिदृश्य, यो पनि फेरि नबुझेको विषय जस्तो लाग्छ। कहीँनिर ज्ञानको दायराको अभाव भयो कि विपक्ष प्रतिपक्ष या सत्तामा पहुँच नभएका दल सडकमा जान्छन्, आमसभा गर्छन्, विरोध गर्छन् सरकारको गतिविधिको, ठिकै छ।
हामीका त सत्ता पक्ष नै सडकमा गएर सडक जाम गरेर मान्छे थुपारेर देशभरिबाट ल्याएर के देखाउन खोजे? म तपाईँलाई के भन्छु भन्दा जति बेला चाहिँ जनमतमाथि चाहिँ उपेक्षा गरिन्छ, जनताको सुप्रिमेसीमाथि उपेक्षा गरिन्छ, कार्यकारीमाथि प्रश्न खडा गरिन्छ, त्यति बेला कार्यकारीले म जनताका पक्षमा छु, जनता मेरा पक्षमा छन् भन्ने कुरा चाहिँ लोकतान्त्रिक कुरा नै हो। जनता देखाउन प्रतिपक्षले मात्रै पाउने, सत्ताले नपाउने भन्ने कुरा दुनियाँमा कहीँ छैन। अब हाम्रै कामरेडहरू जो चाहिँ अहिले प्रधानमन्त्रीले चाहिँ सभा गरेको कुराको विरोध गर्नुहुन्छ, भोलि बेलामा चाहिँ जुलुस निकाल्दाखेरि सत्ताले जुलुस निकाल्दा त वाह वाह जनता पक्षमा रहेछन् भनेर वक्तव्य निकाल्नु त अरू नै हो नि, होइन र? त्यहाँ कम्युनिस्ट पार्टीका पक्षमा जनता छन् भनेर देखाउँदाखेरि चाहिँ जायज हो नि, यहाँ कम्युनिस्ट पार्टीका पक्षमा जनता छन् भन्दाखेरि बेठेक हुने हुन्छ। होइन, भिड देखाउँदा के हुँदो रहेछ अर्थात् भिडको मनोविज्ञान के बनाउन खोजिँदो रहेछ भन्ने कुरा चाहिँ प्राध्यापक कटक मल्लले एउटा चिज लेख्नु भएको छ क्या। हामी कहाँतिर पुग्यौँ भने नेपाली राजनीति त 10,000 गुन्डा जसले भेला पार्न सक्छ सत्ता उसैको हातमा जान्छ भन्ने ठाउँमा पुगिसक्यो। बडो लाक्षणिक रूपमा उहाँले भनेको त्यो चाहिँ गलत कुरा हो। मुख्य कुरा के हो भने जसले जनतालाई डोर्याउन सक्छ उसैले शासन गर्छ। होइन, तपाईँले रोल्पाको तपाईँको बारेमा पढ्दै थिएँ म। मुख्यमन्त्री भए पछाडि यो 3 वर्षमा कतिचोटि जानुभयो? लेख्नेले चाहिँ 2 चोटि जम्मा पुग्नु भएको थियो। अहिले त हप्तै पछि जानुहुन्छ अरे तपाईँ, होइन? यसरी गाउँ गाउँमा गएर नेताको जनताको घर घरमा गएर उसको मेलामै गएर उसको चौतारामै गएर कुरा बुझाइदिन पाए पो हुन्थ्यो त। जनताको काम पनि छुट्ने, तपाईँहरूको खर्च पनि बढ्ने। त्यस्तो म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि मुख्यमन्त्री 3 वर्ष चाहिँ जनताकै बिचमा छ, बुटोल र दाङमा होला। त्यसो होइन, जिल्ला जिल्लामै छ, 12 जिल्लामा पुग्ने गरेको छ। यो के होइन भन्दाखेरि यति बेला चाहिँ बहस विवाद चलेको बेला चाहिँ भएका भ्रमणको चर्चा हुन्छ, अघि पछि भएका भ्रमणको चर्चा नहुने कुरामा होइन। अहिले अलि बढी दौडा गर्नुभयो, तपाईँलाई 2टा अहिले बढी समस्या परिरहेको थियो क्या। एउटा सरकार जोगाउने समस्या, सांसदहरूलाई आफ्नो पक्षमा कसरी तान्ने भन्ने त्यस्तो छैन। तथापि त्यो दल छोडिसकेकाहरू पनि तपाईँको मन्त्रीमण्डलले चाहिँ बसिरहनु भएको रहेछ। फेरि छोड्नु भएको छैन, छोडे भए त बेग्लै चिज हुन्थ्यो, छोड्नु भएको छैन। हाम्रो दल एकताबद्ध छ। लुम्बिनीमा चाहिँ नेकपा भने एउटै पार्टी छ? नेकपाको दल एउटै छ, पार्टी त अलग अलग छन्, सभा गरिराखेका छन्, तर नेकपा संसदीय दल, प्रदेशसभा दल अहिलेसम्म कसैले विभाजित भएको म मुख्यमन्त्रीको दलभन्दा बाहिर छु भनेर भने मैले सुनेको छैन। अन्यत्र केही प्रदेशमा त अविश्वासको प्रस्ताव दर्ता हुने या मन्त्रीहरूले राजीनामा दिनेसम्म भइसक्यो। त्यहाँ चाहिँ के आकर्षण दिनुभयो तपाईँले? साँच्ची थाहा छैन, त्यो त तपाईँले गएर बुझ्नु पर्यो। मैले चाहिँ आफ्नो बारेको चर्चा गर्नु कुरा उचित ठान्दिनँ। आकर्षण केही देखाउनु भयो होला, लोभ केही देखाउनु भयो? नेपाली राजनीति अलि लोभी पनि छ। अब सबैको लोभको सम्बोधन चाहिँ आजको समय र सीमाले सम्भव हुँदैन। विश्वासको कुरा हो, लोभको कुरा होइन। अर्थात् यसरी पनि हेर्न मिल्ला, पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेलको हकमा चाहिँ ओली पक्षमा प्रदेशसभाका सांसदहरू चाहिने जतिको सङ्ख्यामा पुगेका छ, त्यसकारणले भइरहेको भाग किन छोड्नु भन्ने नि हुन्छ। त्यो त के हो भन्ने कुरा त अब सम्बन्धित अब जसलाई तपाईँहरू चाहिँ अहिलेको भाषामा भन्दाखेरि चाहिँ विद्रोही ठान्नुहुन्छ, विद्रोही साथीहरूसँग सोद्धा भयो होइन। म त कसैलाई विद्रोही देखाएको नै छैन, मैले त आफ्नै साथी देखाएको छु। विप्लवसँग त अहिले वार्ता भनेर तपाईँहरूको एकजना मन्त्री जसले श्री 5 को सरकार भनेर माफी माग्नुभयो, त्यो त जिब्रो चिप्लिन्छ। बडो राम्रो गर्नुभयो जस्तो लाग्छ मडीजीले मलाई, होइन? विप्लवसँग पनि वार्ताको कुरा चलाएर चाहिँ यसको तपाईँलाई के जानकारी छ? होइन, वार्ता छ, हरेकसँग गर्नुपर्छ। गलत कुराको विरोध गर्ने प्रचण्ड माधव नेपालसँग पनि गर्नु पर्यो नि वार्ता त। त्यो त गर्नुपर्छ, म त गर्नु हुँदैन भन्दिनँ नि। भोलि चुनावका लागि चाहिँ शर्तले बैठक डाक्दाखेरि चाहिँ पूर्व प्रधानमन्त्रीलाई बोलाउनु पर्छ नि, पर्दैन? आउनु न उहाँहरू त, तपाईँ आउनु भएन उहाँहरूको कुरा हो। तर प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्रीले बोलाउनु पर्छ पर्दैन भन्दाखेरि बोलाउनु पर्छ भन्छु म चाहिँ। यति बेला विप्लव समूहसँग वार्ताको अर्को फेरि तपाईँले यो शब्द पनि सही चयन भने कि भन्नुहुन्छ, स्टन्ट चाहिँ किन गरे नि? स्टन्ट होइन, हरदम हिजो आफैले होइन उनीहरूको व्यवहारमाथि आतङ्ककारीको शैलीमा प्रतिबन्ध लगाएको। अहिले पनि उहाँहरू जेलमा हुनुहुन्छ, जेलमै भेटे हो मन्त्रीले। प्रतिबन्धितलाई व्यक्ति हत्याको आरोप लागेकालाई चाहिँ यति बेला भेट्न मिल्छ, सुधार्नका लागि भेट्न मिल्दैन र? तपाईँ त यस्तो कुरा गर्नुहुन्छ कि मान्छे चाहिँ बिग्रियो भने चाहिँ सुध्रन पाउँदैन, यस्तो कुरा गर्नुहुन्छ। सुध्रिन पाइन्छ, पाइन्छ। सबभन्दा पहिला राजनीतिक दलका नेताहरू अगुवा हुन्, उहाँहरू सुध्रिदियो। त्यही त, सबै सुध्रिनुपर्छ। प्रधानमन्त्रीका केही कमी छन् उहाँले सुधार्नुपर्छ, अरू नेताहरू जीहरू जो हुनुहुन्छ सबैले सुधार्नुपर्छ। किनकि मुलुक जे अवस्थामा छ त्यो अवस्थाको केही न केही हिस्सेदार त हामी हौँ त, सुधार्नु पर्दैन? पर्छ।
तर के हो भन्दाखेरि आरोप त्यति मात्रै लगाउँ जति आरोपको हकदार छ। सबै आरोपको भारी नेतृत्व भनेको जोखिम रहेछ नि। एउटा चिज तपाईँ सम्झिनुहुन्छ, तपाईँ काठमाडौँबाट फर्किएर बुटोल जाँदै गर्दा तपाईँको गाडीमाथि ढुङ्गा मुढा भएको थियो। त्यो चाहिँ तपाईँले बुटोल राजधानीलाई मैले चाहिँ दाङको देउखुरी पुर्याउँदाको एउटा प्रतिक्रिया थियो। होइन, म के भन्छु भन्दै मैले ढुङ्गा खाएँ, ढुङ्गा खाएका मान्छेलाई विश्वासमा लिएर काम गरेँ नि त, गरेन। मैले त्यसलाई सकारात्मक रूपमै भनेको, त्यो मेरो कनोटेसन चाहिँ सकारात्मक थियो कि मुलुक बनाउने सन्दर्भमा या अधिकांश जनताका पक्षमा काम गर्दा नेतृत्वले जोखिम पनि मोल्ने या केही समयका लागि अप्रिय हुने पनि निर्णय नगर्ने, अनि खाली लोकप्रिय हुनका लागि जे प्रकारका गतिविधि हाम्रो नेपाली राजनीतिमा छ नि, यो त कालान्तरमा त जनप्रिय कुरा होइन नि भन्नु। त्यही त, त्यस्तो कुरा केही छ भने सुधार्नुपर्छ। किनकि मुलुक र जनताको हितभन्दा बाहिर चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका लागि केही गरिन्छ, त्यसमा सुधार्नुपर्छ। मुलुकका हितका पक्षमा गर्दाखेरि विरोध हुने आलोचनाहरूलाई चाहिँ स्वीकार्नुपर्छ, सहनुपर्छ। केपी ओली सरकार वर्तमान तपाईँको चाहिँ गुट पार्टी, त्यसले चाहिँ अब यो 1 नम्बर र बागमती प्रदेशको अविश्वासको प्रस्ताव अघि बढ्न नदिने, त्यो अघि बढ्यो भने त्यो त मलाई थाहा छ, प्रदेश सरकार नै भङ्ग गरिदिने भन्ने त्यो विषय चाहिँ मेरो विषय होइन। म मात्रै के भन्छु भन्दाखेरि लोकतन्त्रमा चाहिँ कानुन सम्मत हिसाबले आएका छलफलहरूमाथि छलफल हुन्छ र विधिसम्मत हिसाबले विषयहरू अगाडि बढ्यो भने पारित हुन्छ। र उहाँहरूले जसले प्रधानमन्त्रीको दाबी गर्नुभएको छ बहुमत पुर्याएर स्थापित गर्नुहोस्, मुख्यमन्त्रीको हो नि। अब बहुमत छैन, त्यसपछि न्यू मात्रै खोज्ने खालको कुरा चाहिँ राम्रो होइन। बहुमत पुर्याएर चाहिँ संविधानले त के भन्छ भन्दाखेरि बहुमत प्राप्त गर्ने दाबीसहित विकल्प दियो भन्छ नि। काङ्ग्रेस कस्तो भाग्यमानी रहेछ है मुख्यमन्त्रीज्यू, सङ्ख्या कम हुँदा जनताले तपाईँहरू 5 वर्षलाई चाहिँ प्रतिपक्षमै बस्नुहोस् भन्दा पनि उहाँहरूको मुखमा चाहिँ सत्ता मलाई चबाइदेऊ न। स्वाभाविक रूपमा चाहिँ अब विवादले तेस्रो पक्षलाई फाइदा हुन्छ भन्ने कुरा त छँदैछ नि। त्यो कुरा त अब नेकपाभित्रको अन्तर्पार्टी विग्रहको परिणामका रूपमा त देखिया छ। अबको चुनावमा पनि उहाँहरूलाई नै सत्ता बुझाइदिने त हो नि। त्यस्तो होइन, किनकि प्रधानमन्त्रीको पक्षले जुन दृष्टिकोण अगाडि सारेको छ त्यो चाहिँ जनमतका अनुकूल छ। त्यस्तो अवस्थामा चाहिँ हामी अहिले जे कुराको क्षति भएको छ त्यसलाई पूर्ति गर्छौँ चुनावको माध्यमबाट। तपाईँमाथि एउटा व्यक्तिगत तपाईँको, मलाई आज मेरो विषय किन सोधिनुहोस् भन्नुभएको छ, तपाईँलाई मुख्यमन्त्री भन्दा पनि नेकपाको नेताका रूपमा आज 100 प्रश्नमा आमन्त्रण गरेका कारण सोधिनँ। अर्को तपाईँले समय दिनुभयो भने मुख्यमन्त्रीहरूको समय पाउन धेरै गाह्रो छ, सत्ता पक्षका नेताहरूलाई 100 प्रश्नमा आउन पनि गाह्रो छ, समय पनि त्यस्तै छ। तर तपाईँलाई मुख्यमन्त्रीकै रूपमा एउटा प्रश्न म कहाँ आइपुगेको थियो दर्शकका तर्फबाट, त्यो सोध्छु। त्यो चाहिँ के भने, राप्ती प्राविधिक विद्यालय जुन देउखुरीमा छ सायद होइन, त्यसैमा तपाईँहरूले चाहिँ प्रदेशको सबै कार्यालयहरू राख्ने कुरा गर्दा गलत कुरा हो। उहाँको आशय चाहिँ त्यति राम्रो प्राविधिक शिक्षालय जुन चाहिँ नेपालकै नमुना प्रकारको छ त्यसलाई नबिगार्ने सरकारी विद्यालयमा लैजाने कुरा नगरिदिनुहोस्। सुन्नु न, म तपाईँलाई बताउँछु। हामीले जुन लोकेसनमा राजधानी बनाउन खोजेका छौँ त्यो लोकेसनभित्र त्यो विद्यालय छ, एउटा सत्य कुरा हो। तर हामीले जहाँ लान खोजेका छौँ त्योभन्दा उपयुक्त ठाउँमा छ। अहिले 16 बिघामा छ, हामी 20 बिघामा व्यवस्थित संरचनाका साथ त्यसलाई बनाउँछौँ र एउटा नेपालको नमुना ट्रेड स्कुलका रूपमा चाहिँ त्यसलाई प्राविधिक शिक्षालाई बिग्रिने या त्यहाँ गएर अहिले तपाईँहरूले कुर्कुच्चा अहिले भन्दा कमजोर हुँदै हुँदैन। किनकि अहिले हामी जहाँ सार्दैछौँ त्यहाँ विशाल संरचना छ। अरू बाँकी प्राविधिक कामहरूका सन्दर्भका बारेमा केही काम चाहिँ 1 वर्षभित्र हामी कम्प्लिट गर्छौँ। अहिले जे उहाँहरूले त्यहाँ पाउनु भएको छ त्योभन्दा बेहतर सुविधा त्यहाँ प्राप्त गर्नुहुन्छ जहाँ हामी सार्दैछौँ। त्यस अर्थमा यो टिप्पणीको खास अर्थ छैन। हामी त्यहाँ प्रदेशकै संरचना चाहिँ अर्को ठाउँमा बनाएर त्यहाँ चाहिँ प्राविधिक शिक्षालय नै चलाउँदा के हुन्थ्यो? होइन, त्यहाँ के हुन्छ भन्दाखेरि हामी त्यो भूगोल राजधानीका लागि उपयुक्त ठान्यो प्रदेशसभाले, त्यो भूगोलको हामी ल्यान्ड पुलिङ गर्दैछौँ। ल्यान्ड पुलिङ भने त पुरानो संरचना सबै हटाउने हो नि त, किनकि डिजाइनले जे भन्छ त्यस अन्तर्गत बन्ने हो नि। त्यस अर्थमा हामीले सरकारी जमिनहरू भित्रका संरचना प्रतिस्थापन गर्न सक्ने हदसम्म प्रतिस्थापन गर्छौँ। त्यसपछि त्यो जमिनभित्र चाहिँ हामी आफ्नो योजनाको मास्टर प्लान बनाउँछौँ। मास्टर प्लान बनाउँदाखेरि त अहिले बनाएको संरचना त भत्किन्छ नि त। त्यस अर्थमा हामीले चाहिँ जमिन खोज्या हो, संरचना खोज्या होइन। जस्तै प्राविधिक शिक्षालय आजभन्दा राम्रो अवस्थामा राम्रो, जस्तै अहिले 16 बिघा छ, हामी 20 बिघा जमिनमा लगेर स्थापित गर्दैछौँ। कहिले बन्छ भन्ने हुन्छ, नेपालमा योजना सुरु भएपछि मेलम्ची जस्तो हुन्छ कि भन्ने। त्यस्तो होइन, विद्यार्थीको पढाइमा कुनै अवरोधै हुँदैन। हस्, मुख्यमन्त्रीका रूपमा तपाईँसँग आज धेरै प्रश्न सोध्न पाइएन, नेताका रूपमा धेरै कुराकानी गरियो। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। 100 प्रश्नमा शङ्कर पोखरेल आज हामीसँग 100 प्रश्नको जवाब दिँदै हुनुहुन्थ्यो। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।